चाहिँ म यो तपाईहरुलाई आलुको दाल अथवा आलुको झोलको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो रेसिपी बनाउन। रेसिपी बनाउनको लागि मैले कराईलाई पहिला राम्रोसँगले तताएपछि त्यसमा 3 टेबलस्पुन तेल तताउँदैछु। तेललाई एकछिन तताएपछि त्यसमा मैले एउटा तेजपत्तालाई भचाएर राखे, एउटा सानो दालचिनी पनि राखे, एउटा सुकमेल पनि राखे, 2 वटा चाहिँ ल्वाङ राख्दैछु। अब यी सबै राखेको मसलाहरूलाई एकछिन चलाउने। मैले यहाँनिर एउटा मिडियम साइजको प्याजलाई काटेर यसरी रेडी गरेको छु। अब यो प्याजलाई म राख्न गइरहेको छु र सबै प्याज चाहिँ राख्दिन, म थोरै प्याज चाहिँ अलिकति छुट्टाएर पछि झान्नको लागि पनि राख्छु। प्याजलाई अब एकछिन सफ्ट हुइन्जेलसम्म भुट्न पर्छ। यसलाई खराएर रातो चाहिँ बनाउनु हुँदैन। प्याज सफ्ट भएपछि यसमा मैले 1 टेबलस्पुन पिसेको अदुवा लसुन पनि एड गरे, थोरै बेसार पनि राख्दैछु। 1 टीस्पुन यहाँनिर मैले धुलो खोर्सानी पनि राखे, 1 टीस्पुन नै मैले यहाँनिर धनियाको पाउडर पनि राखे, हाफ टीस्पुन चाहिँ मैले यहाँनिर जिरा पाउडर राखे। यी सबै राखेको मसलाहरूलाई एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। ड्राई मसला छिट्टो डढिहाल्छ, त्यही भएर मैले यहाँनिर थोरै पानी राखे। कभर गरेर अब एकछिन मसलालाई पाक्न दिने। मसलालाई लामो समयसम्म पकाइरहन पर्दैन। 1 देखि 2 मिनेट तपाईहरुले पकाउनु भयो भने मसला पर्फेक्टली पाकेको हुनेछ। ल हेर्नुस् त, तेल पनि एकदमै राम्रोसँगले छुटेर यो मसला रेडी भएको छ। मसला पाकेर रेडी भएपछि अब यसमा मैले एउटा मिडियम साइजको टमाटर एड गरे, सँगसँगै स्वाद अनुसार नुन पनि। टमाटर र नुनलाई मसलामा एकपल्ट राम्रोसँगले मिक्स गर्ने। कभर गरेर अब चाहिँ टमाटरलाई पकाउनु पर्छ। टमाटर पाक्दै गर्दा तपाईहरुलाई म आलु पनि रेडी गरेर देखाइहाल्छु। यहाँ मैले 10 वटा मिडियम साइजको आलुलाई उसिनेर रेडी गरेर राखेको छु। अब यी सबै आलुहरूलाई चाहिँ हात लगाएर यसरी म्याश गर्नुपर्छ। आलुलाई म्याश गरिसकेपछि मैले यहाँनिर पानी राख्न गइरहेको छु। यो पानी चाहिँ तपाईहरुलाई आलुको दाल कतिको बाक्लो र पातलो मनपर्छ त्यही अनुसार तपाईहरुले राख्न सक्नुहुन्छ। र यहाँनिर मैले अब यी सबै आलुहरूलाई चाहिँ पानीसँग राम्रोसँगले मिक्स गरे। आलुलाई रेडी गरिसकेपछि अब यहाँनिर मैले टमाटर चेक गर्दैछु र टमाटर पनि पर्फेक्टली पाकिसकेको छ। रेडी भएको यो मसलाको ग्रेभीमा अब आलुलाई एड गरे। अब यो राखेको आलुलाई मसलामा राम्रोसँगले मिक्स गर्ने। कभर गरेर 2 मिनेट जस्तो बोइल हुन दिने। र 2 मिनेट बाद अब मैले कभर खोलेर यसलाई चेक गर्न गइरहेको छु र मलाई चाहिँ यो आलुको दाल अलिकति बाक्लो लाग्यो। त्यही भएर अब एकपल्ट मैले राम्रोसँगले चलाइसकेपछि यसमा थोरै फेरि पानी एड गर्दैछु। कभर गरेर फेरि एकपल्ट राम्रोसँगले बोइल हुन दिने। एकपल्ट राम्रोसँगले बोइल भइसकेपछि यो आलुको दाल चाहिँ रेडी भएको छ। एकदमै पातला पनि भएको छैन, एकदमै बाक्लो पनि भएको छैन। मलाई जस्तो मनपर्छ त्यस्तै भएको छ र तरकारी र दाल दुईटाको काम गर्ने। र यसलाई झान्नको लागि चाहिँ मैले 1 टेबलस्पुन यहाँनिर तेल तताउँदैछु। तेल तातिएपछि मैले यहाँनिर अघि छुटाएर राखेको प्याजलाई खराउन गइरहेको छु। प्याज हल्का ब्राउन भएपछि मैले 3 वटा सुखा खोर्सानी पनि राख्दैछु। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। प्याजलाई एकदमै बेसी खराउन पर्दैन, यतिको भए हुन्छ। अब यो रेडी भएकोमा मैले 1 डारो आलुको दाल झिकेर झाने। अब यो झानेकोलाई फेरि मैले यहाँनिर आलुको दालमा नै यसरी राख्दैछु। दाललाई झानिसकेपछि त्यसमा मैले हाफ टीस्पुन गरम मसला राखे र सँगसँगै धनिया पत्ता पनि एड गरे।
अब यी सबै राखेको सामग्रीहरूलाई चलाएर राम्रोसँगले मिक्स गर्ने र तातो तातो सर्भ गर्नको लागि रेडी छ। यो दाल तपाईहरुले बनाउनु भयो भने तपाईहरुलाई तरकारी पनि चाहिँदैन अनि दाल पनि चाहिँदैन। पर्फेक्ट हुनेछ यो आलुको दाल। एकपल्ट अवश्य नै ट्राई गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्न चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।